नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलबाट यहाँहरूले लोकसेवा तयारी सामग्रीहरू प्राप्त गरिरहनु भएको छ र यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। आजको विषयमा चाहिँ लोकसेवा परीक्षामा सफलताको लागि तयारी रणनीति के हुन सक्छन्, दामोदर रेग्मीले तयार पार्नुभएको यो आर्टिकल लिएर उपस्थित भएको छु। यो आर्टिकलबाट यहाँहरूले पढाइको श्रृङ्खलाबद्ध संयोजनको तरिका, प्रारम्भिक तहको क्षमता विकास, आत्मविश्वास वृद्धि कसरी गर्ने, प्रतिस्पर्धीभन्दा भिन्न र आकर्षक बन्ने तरिका, ङ्क र सफलताको लक्ष्मण रेखा, त्यस्तै आफ्नो र अन्य प्रतिस्पर्धीको क्षमता बीचको तुलना कसरी गर्ने, कस्ता पुस्तकहरू पढ्ने, सूक्ष्म विषयको सकारात्मक र नकारात्मक अन्तर सम्बन्धको ज्ञान र समय व्यवस्थापनको तरिका सम्बन्धी विषयवस्तु यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अन्तिम समय हेर्नुहोला, यो लेख यहाँहरूको लागि अत्यन्तै उपयोगी रहेको छ। लोकसेवा सफलताको लागि तयारी रणनीति सम्बन्धी टिप्सहरू। सामान्य ज्ञान, आइक्यू र अङ्ग्रेजीको अध्ययन मार्फत प्रथम पत्रमा राम्रो अङ्क ल्याइ पास गर्नका लागि तयारी के गर्ने विषयमा चाहिँ आजको अङ्कमा उपसचिवको आन्तरिक परीक्षा पहिलो प्रयासमै उत्तीर्ण भएका तथा सहसचिवको आन्तरिक परीक्षामा प्रथम स्थान हासिल गर्न सफल भएका दामोदर रेग्मीको अनुभव प्रस्तुत गर्न गइरहेका छौँ। दामोदर रेग्मीका लोकसेवा उपयोगी, सङ्घीय शासन प्रणाली, सुशासन र विकास तथा नेपालमा सङ्घीयताका अवसर र चुनौतीहरू नामक दुई पुस्तकहरू प्रकाशित भइसकेका छन्। विभिन्न अनलाइन तथा जर्नलहरूमा नियमित रूपमा लेखहरू प्रकाशित हुने गर्दछन्। प्रशासन र सङ्घीयताका विषयका लेखक तथा कुशल प्रशिक्षक लेखक सहसचिव दामोदर रेग्मीको लोकसेवा सफलताको लागि तयारी रणनीति सम्बन्धी टिप्सहरू। लोकसेवा आयोगले लिने विभिन्न परीक्षाका लागि सन्दर्भ सामग्री कसरी पहिचान गर्ने, सन्दर्भ सामग्रीको छनौट गर्नु पूर्व कुन पदको परीक्षा दिँदैछौँ सोको पाठ्यक्रम के छ सो जानकारी हुनु पर्दछ। यसपछि सो पाठ्यक्रममा समावेश भएका सबै विषय रहेका जुनसुकै पुस्तकलाई आफ्नो मूल पाठ्य सामग्री बनाउन सकिन्छ। सुरुमा पढिने यी पुस्तकहरू छोटो, छरितो र सरल भाषामा भएको भएमा विषय र अवधारणा बुझ्न सजिलो हुन्छ। सुरुको यो पढाइले हामीलाई पाठ्यक्रमको समग्र विषयसँग परिचित गराइदिन्छ। यसर्थ यो चरण अति महत्त्वपूर्ण चरण हो। यो पढाइले हामीलाई एक तहको क्षमता विकास गरिदिन्छ, तर यो चरणको पढाइले मात्र हामीमा निखार त आइसकेको हुँदैन र प्रतिस्पर्धाको लागि पूर्ण बनाएको हुँदैन। यसर्थ अब आधिकारिक किताब जसमा पाठ्यक्रमका विषयहरूलाई सैद्धान्तिक पक्ष, अन्तर्राष्ट्रिय र राष्ट्रिय परिवेशमा प्रयोगको अवस्था, प्रवृत्ति, अवसर र चुनौतीहरू लगायतका पक्षमा वर्णनात्मक प्रस्तुति रहेका पुस्तक पढ्नु पर्दछ। दोस्रो चरणको यो पढाइले हामीमा आत्मविश्वास बढाइदिन्छ। यसपछि सफलता प्राप्तिको लागि अन्य प्रतिस्पर्धीभन्दा राम्रो र फरक बन्नु आवश्यक हुन्छ। यसको लागि सम्बन्धित संस्थाका वेबसाइट, प्रतिवेदन, जर्नल, विभिन्न सर्च इन्जिनबाट नयाँ सामग्री खोज्ने, चित्रमय प्रस्तुति खोज्ने गर्नुपर्दछ। यसो तहको पढाइले हामीलाई अरू प्रतिस्पर्धीभन्दा भिन्न, आकर्षक र सबल बनाइदिन्छ। पढाइमा यी तीन तहको श्रृङ्खलाबद्ध संयोजनको आवश्यकता रहन्छ। बजारमा लोकसेवा परीक्षालाई लक्षित गरी विभिन्न लेखकद्वारा लेखिएका पुस्तक पाइन्छन्। तीमध्ये सही र उपयुक्त पुस्तक हो भनेर चाहिँ कसरी छुट्याउने अथवा त्यसको छनौट चाहिँ कसरी गर्ने त? बजारमा लोकसेवा परीक्षालाई लक्षित गरेर लेखिएका थुप्रै पुस्तकहरू पाइन्छन्। बजारका पुस्तकहरूलाई कुन सही र उपयुक्त भनिहाल्न मिल्दैन, किनकि एउटा पुस्तक निकाल्न लेखकले धेरै समय र परिश्रमको लगानी गरेको हुन्छ। तथापि उचित सन्दर्भ सामग्री प्रयोग भएका, सामयिक विषयको छनौट र परीक्षाको प्रस्तुतिमा ध्यान दिएर लेखिएका लेखहरूको पुस्तक छनौट गर्दा राम्रो हुन्छ। परीक्षाको समयलाई मात्र लक्ष्य बनाएर तथा नाफाको उद्देश्यबाट मात्र प्रेरित पुस्तकमा कम ध्यान दिँदा राम्रो हुन्छ। पुस्तक यस्तो किनौँ जो परीक्षाका अतिरिक्त अन्य समय र सन्दर्भमा समेत उपयोगी बनोस्, जसले परीक्षामा उत्तीर्ण गराउनुको साथै पछि पनि काम लागोस्। लोकसेवा तयारीका लागि ट्युसन सेन्टरमा गएर अध्ययन गर्नु आवश्यक हुन्छ कि हुँदैन? धेरैजनाले ट्युसन पढ्ने कि नपढ्ने भन्ने कुरामा दुविधा हुन्छ। ट्युसन सेन्टर अर्का तहका सहयोगी हुन्। ट्युसनको काम हाम्रो ज्ञान वा क्षमताको तहमा अभिवृद्धि गराउने हो। जसरी हामी स्कुल वा कलेजमा आफ्नो पढाइले नपुगेको अवस्थामा ट्युसनमा जाने गर्दछौँ, यहाँ पनि यस्तै हुने गर्दछ। ट्युसनमा जानु अघि कम्तीमा पहिलो एक चरणको पढाइ सकाएर जाँदा राम्रो हुन्छ। अर्थात् पाठ्यक्रमको विषयसँग केही हदसम्म परिचित भएपछि यसको अतिरिक्त ट्युसनले हामीलाई अन्य प्रतिस्पर्धीहरूको समूहमा रहेर आफ्नो र अन्य प्रतिस्पर्धीका क्षमताबीच तुलना गर्न सक्ने बनाइदिन्छ। यसकारणले पनि पाठ्यवस्तुको पूर्व ज्ञान आवश्यक छ। यसले परीक्षामा सामेल हुनु पूर्व आफ्नो रणनीति निर्माणमा सहयोग गर्दछ। सामान्य ज्ञान अध्ययन प्रभावकारी बनाउन के गर्नुपर्छ? सामान्य ज्ञानले सङ्कलन, अध्ययन र स्मरण यी तीन पक्षमा संयोजनको माग गर्दछ। किताबमा सङ्कलन गरिएका विषयले मात्र सामान्य ज्ञानको पढाइ पुग्दैन, किताबमा भनिएका कुराको
अतिरिक्त नयाँ कुरा आउन साथ टिपोट गरिहाल्नु पर्दछ। टिपोटहरूलाई दैनिक रूपमा अध्ययन गर्ने र कुन तरिकाबाट स्मरण गर्न सकिन्छ आफू अनुकूल विधिको उपयोगद्वारा स्मरण गर्नु आवश्यक हुन्छ। आइक्यू र अङ्ग्रेजीको अध्ययन तथा प्रश्न समाधान गर्न के कुरामा ध्यान दिनुपर्छ। आइक्यू व्यक्तिको बौद्धिकता र क्षमता मापनको अर्को महत्त्वपूर्ण विधि हो। जसरी सामान्य ज्ञानले कुनै पनि विषयका सूक्ष्म विषय जाने नजानेको बारे मापन गर्न सकिन्छ, त्यसै गरी आइक्यूले यी सूक्ष्म विषयको सकारात्मक नकारात्मक अन्तर सम्बन्धको ज्ञानको माग गर्दछ। आइक्यू र स्मरण शक्तिमा सकारात्मक सम्बन्ध रहेको हुन्छ। आइक्यूले सूक्ष्म विषय र सूक्ष्म उत्तरहरू बीच पनि विश्लेषण खोज्दछ। सामान्य ज्ञान पढ्दा यो आयाममा रहेर पढियो भने आइक्यूको तयारीमा समेत सहयोग पुग्दछ। अर्को माध्यम भनेको आइक्यूका पुस्तकहरू हुन्। अङ्ग्रेजीमा व्याकरणको ज्ञान, विषयवस्तुहरूलाई जनाउन प्रयोग हुने विशेष शब्दावलीहरूमा विशेष ध्यान दिनु आवश्यक हुन्छ। परीक्षाको छोटो समयमा धेरै प्रश्नको सही जवाफमा चिन्ह लगाउनुपर्छ। यस्तो बेला समय व्यवस्थापन कसरी गर्ने? यसमा समयको व्यवस्थापन तीन किसिमबाट गरिनुपर्दछ। पहिलो, सबै उत्तरहरू तोकिएको समयमा सक्ने पूर्वयोजना। दोस्रो, एउटा प्रश्नको लागि विनियोजन हुने समयको उपयोग। तेस्रो, जानेका प्रश्नको उत्तर विनियोजित समय पूर्व दिई बचत हुने समयलाई नजानेको वा थप स्मरण गर्नुपर्ने प्रश्नमा बचत समयको उपयोग गर्ने। त्यसै गरी प्राय प्रथम चरणको परीक्षा 100 अङ्कको हुने गर्दछ। यसमा पास हुन 40 अनिवार्य ल्याउनुपर्छ, तर 40 ल्याएर पास हुँदैमा प्रतिस्पर्धामा जान सकिन्छ र भन्ने प्रश्न पनि धेरैलाई लागेको हुनसक्छ। प्रथम चरणको परीक्षाको उत्तीर्णाङ्क 40 हो। प्रथम चरणको लागि यो लक्ष्मण रेखा हो। यो चरणमा सफलताको लागि यो नम्बर आवश्यक र अपरिहार्य हो। तर तत्पश्चातका परीक्षामा यो उत्तीर्णाङ्कको लक्ष्मण रेखा पार गर्नेहरू बीच माग गरिएको सङ्ख्याभित्र पर्ने उम्मेद्वारहरू मात्र छनौटमा पर्दछन्। यस चरणमा दुईवटा लक्ष्मण रेखा पार गर्नु पर्दछ। पहिलो उत्तीर्णाङ्कको लक्ष्मण रेखा र दोस्रो माग गरिएको सङ्ख्याभित्र पर्ने। यी दुवैको लागि माथि भनिए जस्तै गरी पुस्तकको छनौट र कम्तीमा 3 तहको पढाइको रणनीति लिनु आवश्यक हुन्छ। यी सबै तयारीको अतिरिक्त आफूमा आत्मविश्वास समेत बढाउँदै जानु आवश्यक हुन्छ। साथीहरू, यहाँहरूलाई दामोदर रेग्मी सरले लेख्नु भएको यो आर्टिकल कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथै यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सनु होला। धन्यवाद।